सामाजिक सञ्जाललाई नियमन गर्ने जुन ऐन आयो नि त्यो निरङ्कुशता तानाशाहीताको चाहिँ बिम्ब हो नम्बर 1। यो 21औं शताब्दीको ह्युमन बिहेभियरलाई नियन्त्रण गर्नका लागि सामाजिक सञ्जाललाई नियमन गर्न सकिन्छ, तर त्यो ढङ्गको विधिबाट जुन ल्याएको छ त्यसलाई चाहिँ अमेरिकनहरू जिम क्रो ल, इन्डियनहरू कलरेबल लेजिस्लेसन भन्छन्। त्यो खराब ऐन हो, त्यसलाई बन्देज हुनुपर्छ। त्यो गलत कार्य हो, गैर संवैधानिक कार्य हो। त्यो जन सीमा सुरक्षा गर्ने विषय चाहिँ जब सशस्त्र प्रहरीलाई दियो, यो नेपाली सेनाको माथिको गौरवमय इतिहास बोकेको नेपाली सेनामाथिको एउटा गम्भीर प्रश्न खडा गरेको छ। भारतमा बसेर रोल्पाका जनतालाई, रोल्पा, रुकुम, सल्यान, प्युठान, दैलेख, सुर्खेत, जाजरकोट र बझाङ र बाजुराका मान्छेलाई सामन्त देख्ने चाहिँ जसको उसको दृष्टि छ नि, हो त्यो दृष्टिलाई त अहिले सत्ता लिप्साको दृष्टि र सत्तामा जान नपाएको कारणको एउटा रोइलो हो। त्यो चाहिँ केपी ओलीको त्यो गिरिबन्धु लगायतका सबै विषयहरू पनि ती पनि अनुसन्धानका विषय हुन्छन् र उसले गरेको चाहिँ त्यो क्यान्टोनमेन्टका विषय लगायतका विषयहरू जस्ता विषय छन् ती पनि अनुसन्धानका विषय हुन्छन्। हामीसँग हुनुहुन्छ नेपाल एकता पार्टीका अध्यक्ष डाक्टर महेन्द्र जङ शाह, यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। हजुर, संसद बैठक अहिले घमासान भइरहेको छ प्रतिपक्ष र सत्ता पक्षका सांसदहरू बीच। प्रधानमन्त्री पुष्पकमल दाहालले केपी शर्मा ओली प्रधानमन्त्रीको झाँको झार्नुभयो। उहाँले प्रधानमन्त्री विरुद्ध उहाँले धेरै आरोप लगाउनु भयो। त्यो आरोप लगाइरहँदा प्रधानमन्त्री संसद बैठकमा हुनुहुन्न थियो। यो संसद बैठकको जुन जात्रा देख्नु हो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? यो अपराधतन्त्रको विशेषता हो। यो चाहिँ अपराधतन्त्रको संसदीय व्यवस्थाको संसदमा चाहिँ त्यो प्रकृतिको हरकत हुन्छ, त्यो मात्रै हो। त्योभन्दा बाहेक अरू केही छैन। जस्तो तपाईँको एउटा उदाहरणका रूपमा तपाईँलाई म के दिउँ भने, संसदीय व्यवस्थाको प्रवाहक चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्रीको जोडी भनेको प्रतिपक्षी दलको नेता हो। प्रधानमन्त्रीले बोलेका बेला संसदले बोल्ने, संसदले बोलेका बेला प्रधानमन्त्रीले बोल्ने, सुन्ने, त्यो संसदीय व्यवस्थाको सुन्दर पक्ष हो। त्यसकारणले जुन संसदीय व्यवस्थाका बाहक हुँ भन्नेले चाहिँ यो संसदीय व्यवस्था होइन, यो अपराधतन्त्रको चाहिँ अपराधतान्त्रिक व्यवस्था हो। यो अपराधतान्त्रिक व्यवस्थामा चाहिँ प्रधानमन्त्रीले बोल्दा प्रतिपक्षी दलको नेता नहुँदा पनि हुन्छ र प्रतिपक्षी दलको नेताले बोल्दा प्रधानमन्त्री नहुँदा पनि हुन्छ भनेर यो अपराधतान्त्रिक शासन व्यवस्थाको एउटा परिचय दिएको अवस्था चाहिँ हो। प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भाषण छ, उहाँले हामीले गजबै गरिरहेछौँ, जुन ट्र्याकभन्दा बाहिर गइरहेको देशलाई मैले ट्र्याकमा ल्याउने प्रयास गरिरहेछु, कांग्रेस र एमाले नेतृत्वको सरकारले त्यो प्रयास गरिरहेको छ भनेर भन्दै गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नु? होइन, यसलाई कसरी बुझौँ भन्दाखेरि यसलाई के बुझौँ भने प्रधानमन्त्रीले नेपाली जनताले सास फेरेका छन्, नेपाली जनताले सास फेरेका छन्। त्यो पनि मेरै कारणले चाहिँ नि हामीले काम गर्दाखेरि, सुशासन गर्दाखेरि नेपाली जनताले अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने काम गरेका छन् भने कि भनेन हो। त्यो त्यस्तो क्रियाको बखान मात्रै हो, त्यो अरू केही पनि होइन। नेपाली जनताले सास जुन बखान गरिएको छ नि, ती नियमित हुने प्रक्रिया हो। बागमतीको पानी मैले बगाएँ, कर्णालीको पानी मैले बगाएँ, नेपाली जनताले सास फेरे, नेपाली जनताले भात खाए भन्ने जुन ढङ्गको जुन उहाँले चाहिँ मैले चाहिँ सुशासनका निमित्त जुन क्रिया गरेको छु भनेका छन् नि, त्यो भन्नु र नेपाली जनतालाई मेरा कारणले सास फेरेका छन् भन्ने विषय चाहिँ एउटै हो। अनि प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको भाषण, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, त्यो त यसो उसको रोइलो हो। त्यो रोइलो मात्रै उसले पहिला चाहिँ उसले गरेको चाहिँ आतंकवादको धनयुद्ध हो। ऊ सत्ता लिप्सामा अत्यन्त माहिर छ। सत्ताबाट बाहिरिएको चाहिँ जुन उसलाई दर्द छ, पीडा छ, उसले त्यो सत्ता लिप्साको चाहिँ एउटा रोइलो गरेको मात्रै हो।
उसले तपाईँले उसलाई कसरी मूल्याङ्कन गर्नुहोस् भन्नुहुन्छ भने भारतमा बसेर रोल्पाका जनतालाई रोल्पा रुकुम सल्यान प्युठान दैलेख सुर्खे जाजरकोट र बजाङ र बाजुराका मान्छेलाई सामन्त देख्ने चाहिँ जसको उसको दृष्टि छ नि हो त्यो दृष्टिलाई त अहिले सत्ता लिप्साको दृष्टि र सत्तामा जान नपाएको चाहिँ नपाएको कारणको एउटा रोइलो हो त्यो चाहिँ अरू केही पनि होइन। प्रचण्डले केपी शर्मा ओलीसँग कम्बोडिया काण्डको हिसाब किताब खोज्नुभयो होइन 32 अर्बको हिसाब किताब खोज्नुभयो। त्यसपछि उहाँले गिरीबन्धुको कुरा उठाउनु भयो, अरू पनि कुरा उठाउनु भयो होइन। उहाँले ओलीमाथि दर्जनौं आरोप लगाउनु भयो। यो आरोपमा तुक छ कि यथार्थता होइन? यसो छ, यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने क्यान्टोनमेन्टको रकमको पनि विषय बुझ्नु। कहिलेकाहीँ के हुन्छ भने अर्को कस्तो छ भन्दाखेरि म कस्तो छु भन्ने प्रश्न पनि हुन्छ। भारतमा बसेर मैले अघि भनेका जिल्लाका जनतालाई चाहिँ सामन्त देखेर गर्दन रेट्ने, त्यसको भैँसी चोर्ने, सुन चोर्ने, भैँसी चोर्ने, मकै चोर्ने, गहुँ चोर्ने, चामल चोर्ने, अनि आफूसँग लडाइँ लडेका लडाकाको चाहिँ अरबौं रकम आफूले हिनामिना गर्ने अनि अर्काले यो गर्यो भन्न त्यसको यदि त्यो मान्छे हो, अन्न खाएको छ, प्राणी हो, अक्सिजन र कार्बन डाइअक्साइड फाल्ने काम र अक्सिजन लिने काम गरेको छ भने त्यो प्रश्न उठाउनुभन्दा पहिला मेरो परीक्षण गर नि त सरकार भनेर भन्नुपर्ने अवस्था हो उसको चाहिँ। उहाँले त भन्नुभयो नि होइन, सेरा दरबारको अनुसन्धान गर भन्नुभयो, त्यहाँबाट क्यान्टोनमेन्ट घोटालाको पनि अनुसन्धान मैबाट सुरु गरौँ पनि भन्नुभयो। होइन, गरौँ भन्नुभयो होइन। अनि गर्यो त सरकारले। अनि फोरममा गरौँ भन्ने त्यो त टपरीवाद हो, त्यो झुटवाद हो, त्यो नक्कलीवाद हो, त्यो भुइँफुट्टावादी हो। त्यो उहाँले चाहिँ यदि बोलेको हो भने त्यो भुइँफुट्टावादी हो, रसमुल्लावादी हो। उहाँले के गर्न सक्नु, मलाई छानबिन गर नि त भनेर चाहिँ सम्बन्धित अनुसन्धान अधिकारी समक्ष जाने हो नि। इभन कतिसम्म चाहिँ नै अयोग्यता देखिन्छ भन्नुहुन्छ भने संसदमा छानबिनको बारेमा प्रश्न उठाइँदैन, यो नैतिक कुरा हो। संसद छानबिन गर्ने निकाय होइन। उहाँले प्रहरी कार्यालय हो अनुसन्धान गर्ने निकाय, त्यहाँ गएर मेरो अनुसन्धान गर भनेर उहाँले सरेन्डर गर्नुपर्छ। उहाँको यति नैतिकता छ भने त्यो गर्न सक्नुहुन्छ उहाँहरू? होइन, त्यो नैतिकता देखिएन नि त। त्यो नैतिकता नदेखिएको कारणले संसदमा गएर बोल्नुभयो। हरेक मान्छे स्टेटका दृष्टिकोणले के हुन्छ भन्नुहुन्छ भने यदि नेसन स्टेट हो भने हरेक मान्छे चाहिँ अनुसन्धानको दायराभित्र हुन्छ। केपी ओलीको त्यो गिरीबन्धु लगायतका सबै विषयहरू पनि ती पनि अनुसन्धानका विषय हुन्छन् र उसले गरेको चाहिँ त्यो क्यान्टोनमेन्टका विषय लगायतका विषयहरू जे जस्ता विषय छन् ती पनि अनुसन्धानका विषय हुन्छन्। उसले चाहिँ भारतमा बसेर नेपाली जनताको गर्दन रेटेर उठाएको पैसाका विषयमा पनि ती पनि अनुसन्धानका विषय हुन्छन्। अनुसन्धानभन्दाको दायराभन्दा कुनै पनि नागरिक चाहिँ बाहिर हुँदैन। तर त्यो गर्ने निकाय कहाँ गएर उहाँले जसले बोलेको छ त्यो विषय चाहिँ उहाँले सरेन्डर गर्नुपर्छ पहिलो कुरा। अब संसदमा विभिन्न विधेयकहरू पनि दर्ता भएका छन् होइन, अध्यादेश दर्ता भएका छन्, प्रहरी सम्बन्धी पनि दर्ता भएको छ, सशस्त्र प्रहरी सम्बन्धी पनि दर्ता भएको छ होइन। अहिले यो दुईटा जुन प्रहरी र सशस्त्र प्रहरी अध्यादेश सम्बन्धी इन टोटालिटी मैले भने यसमा सम्बन्धी त्यसको प्रश्न उठाउने सबभन्दा पहिलो व्यक्ति म हुँ। जस्तो सामाजिक सञ्जाललाई नियमन गर्ने जुन ऐन आयो नि त्यो निरङ्कुशता तानाशाहीताको चाहिँ बिम्ब हो। नम्बर 1, यो 21औं शताब्दीको ह्युमन बिहेभियरलाई नियन्त्रण गर्नका लागि सामाजिक सञ्जाललाई नियमन गर्न सकिन्छ, तर त्यो ढङ्गको विधिबाट जुन ल्याएको छ त्यसलाई चाहिँ अमेरिकनहरू जिम क्रो ल, इन्डियनहरू कलरेबल लेजिस्लेसन भन्छन्। त्यो खराब ऐन हो, त्यसलाई बन्देज हुनुपर्छ। त्यो गलत कार्य हो, गैर संवैधानिक कार्य हो। त्यो जनताको अभिव्यक्तिलाई नियन्त्रण गर्ने कानुन। अर्को विषय सशस्त्र प्रहरी बल र नेपाल प्रहरीसँग सम्बन्धित जुनहरू बिलहरू जुन ल्याएको छ त्यो बिलले चाहिँ के स्थापित गरेको छ भने त्यो सङ्गठनको जेन्डर इस्टाब्लिस गरेको छैन। नेपाल प्रहरी भनेको इन्भेस्टिगेटिभ अथोरिटी हो भन्ने कुरा इस्टाब्लिस गरेको छैन। त्यसमाथि गम्भीर प्रश्न खडा गरेको छ। त्यो गम्भीर प्रश्न खडा गरेको छ यो शासकले राज्यको संयन्त्र स्थायी सत्तामाथि, अस्थायी सत्ताले स्थायी सत्तामाथि गरेको अराजनीतिक र दण्डनीय अपराधजन्य क्रिया हो त्यो विषय। र सशस्त्र प्रहरीको सीमा सुरक्षा गर्ने विषय जुन छ, सीमा सुरक्षा गर्ने विषयलाई अपराध अनुसन्धानलाई ल्याएर जोडेको छ। त्यसकारणले यो जेन्डर नछुट्याएर ल्याएका विधेयकहरू गैर असंवैधानिक छन्
र संविधानको दृष्टिकोणबाट असंवैधानिक विधेयकहरू हुन् र यसले गम्भीर प्रश्न नेपाली सेनाको हकमा के स्थापित गरिदियो भने अब नेपाली सेनाको औचित्य समाप्त गरिदिएको छ। यसले त्यो पनि इम्प्याक्ट दुईटा प्रहरी सम्बन्धी अध्यादेशले नेपाली सेनाको औचित्य समाप्त गरिदिएको छ। किनभने सीमाको सुरक्षाको जुन प्रश्न छ, सीमा सुरक्षाको प्रश्न राज्यको सार्वभौम सत्ताको भौगोलिक सार्वभौम सत्ताको प्रश्नसँग जोडिन्छ र सीमा सुरक्षा गर्ने जिम्मेवारी चाहिँ पूर्णतः चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई दियो भने नेपाली सेनाको औचित्य लगभग अब सकियो। त्यो यो कथामा मात्र हो कि साँच्चै सकियो? तथ्य त्यो तपाईँ अहिले गुगल गरेर हेर्नुहोस्, संसारका जुनसुकै सैनिक सङ्गठनको तैनाथीलाई चाहिँ के सेन्टरमा तैनाथी के छ भनेर एकचोटि हेर्नुहोस्, उनीहरूको तैनाथी कहाँ छ र बल यो अर्धसैनिक बलहरू र सशस्त्र प्रहरीको चाहिँ के अरे तैनाथी कहाँ हुन्छ त्यो एकचोटि हेर्नुहोस्। अनि त्यसपछि आएपछि नेपाली सेनाको माथि चाहिँ यसलाई गम्भीर रूपमा चाहिँ यसको औचित्य समाप्त गर्नेतर्फ उन्मुख भएको बिलका रूपमा ल्याउन सकिन्छ यसलाई। तपाईँले अघि प्रचण्डले जुन अर्को विषय जुन अध्यादेश ल्यायो नि, अध्यादेश ल्याएपछि यहाँ कस्ता अयोग्यताहरू र अयोग्यहरूको भिड देखिन्न छ संसदमा भन्ने कुरा, त्यो कुराको पुष्टि गर्यो। म जीवित छु, शासकले अध्यादेश ल्याएको छ, म जीवित छु। संसदीय व्यवस्थामा संसद जीवित रहुन्जेलसम्म अध्यादेश ल्याएर शासन चलाउनु पाइँदैन। त्यो निरङ्कुश तन्त्रमा, अल्पजनतन्त्रमा, भिडतन्त्रमा र तानाशाही तन्त्रमा मात्रै सम्भव हुन्छ। त्यसकारणले जुन त्यो कुनै पनि सांसदले प्रश्न उठाएन। तपाईँको हेर्नुहोस्, अयोग्यता हेर्नुहोस्, त्यो प्रतिपक्षी दलको नेता हुँ भनेर जुनले संसदमा भाषण गर्यो भनेर जसलाई तपाईँले सम्बोधन गर्नुभयो नि, उसको दिमाग र अयोग्यता कहाँबाट पुष्टि हुन्छ भन्नुहुन्छ भने म छाया प्रधानमन्त्री हुँ, म प्रतिपक्षी दलको नेता हुँ, यो संविधान र कानुनले निर्दिष्ट र स्थापित गरेको विषय हो, प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्छ भन्ने सम्ममा पनि योग्यता स्थापित गर्न सकेन प्रतिपक्षी दलको नेताले। प्रहरीसँगै म जोडेँ, अन्य देशमा डेमोक्रेट भनेर दाबी गर्ने देशहरूमा प्रहरीले राष्ट्रपति कार्यालयमा गएर छापा मार्छ हैन, प्रधानमन्त्री कार्यालयमै गएर छापा मार्छ। कतिपय अवस्थामा प्रधानमन्त्री र राष्ट्रपतिलाई नै गिरफ्तार गरे पनि उदाहरण छन् त्यसमा हैन। नेपाल प्रहरीले सक्दैन नेपालमा? किन नसक्नु? व्यावसायिकता भयो त सक्ने हो, तर किन गर्न सक्दैन? व्यावसायिकता नहुनु हो त्यो भनेको के हो भन्नुहुन्छ भने विधिको शासन छैन है, यहाँ विधिको शासन छैन र तत्सँग सम्बन्धित सङ्गठनहरूमा व्यावसायिकताको अभाव छ भन्ने कुराको पुष्टि हो त्यो। र अर्को विषय मैले तपाईँलाई के पनि भन्न चाहन्छु भने यहाँ दक्षिणतिरको अनि यो सिक्किममा बनेको आर्म फोर्सको हैसियत के छ र बोर्डर सेक्युरिटी गर्ने बिएसएफको के छ र इन्डियाकोसँग चाहिँ सिमाना जोडिएका ठाउँमा सैनिकको तैनाथी के छ भनेर एकचोटि गुगल गरेर हेर्नुहोस् न बेलुकी के छ सर त्यहाँ के छ भन्ने कुरा। सीमा सुरक्षा कसको हो, सीमाको सुरक्षा कसले गर्छ, सीमाको सुरक्षा कसरी गरिन्छ, सशस्त्र प्रहरीको भूमिका के हुन्छ र अर्धसैनिक बलको भूमिका के हुन्छ भन्ने कुरा छर्लङ्ग हुन्छ यहाँ तलतिरपट्टि। अझ बढी हेर्ने मन लाग्यो माथितिर पनि हेरे हुन्छ, उत्तरतिर पनि हेरे हुन्छ। त्यस कारण मैले जुन विषय भने नि सीमा सुरक्षा गर्ने विषय चाहिँ जब सशस्त्र प्रहरीलाई दियो, यो नेपाली सेनाको माथिको गौरवमय इतिहास बोकेको नेपाली सेनामाथिको एउटा गम्भीर प्रश्न खडा गरेको छ। तपाईँ गौरवमय इतिहास बोक्या भन्नुहुन्छ, इतिहास बोकेको तर सेनामाथि विभिन्न घातहरू भइरहेको कुराहरू पनि तपाईँ उठाइरहनुहुन्छ होइन। जस्तो सिन्धुलीको जुन किनलक मार्गको कुराहरू यसभन्दा अगाडि पनि उठाएको थिए। तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मामाथि विभिन्न कुराहरू तपाईँले भन्नुभयो। जुन किनलक मार्गको कुरा छ नि, यसलाई चाहिँ के भन्नु? त्यो होइन, त्यो राष्ट्र विप्लव हो, राष्ट्रद्रोह हो। त्यस कारण मैले प्रभुरामले भने नि, प्रभुरामले नेपालमा जतिवटा कानुन छन् नि 200-300 वटा कानुन छन्, ती कुनै पनि कानुन उल्लङ्घन नगरेको ठाउँ छैन क्या प्रभुराम शर्माले। जस्तो म भन्छु, उसले शारीरिक स्वास्थ्य विवरण सार्वजनिक गरेको छैन, त्यसको शारीरिक स्वास्थ्य विवरणमा प्रश्न खडा गरेको छ। त्यो राज्यद्रोह, एउटा शब्द उसले सत्य बोलेको छैन इभन संसदमा। र उसको कार्यकालमा चाहिँ डिपिआरले भोलि यो विषय छानबिन भयो भने त्यो डिपिआरमा कार्यरत रहेका, उसको पालामा कार्यरत रहेका कतिजना मान्छेहरू त्यसको भिक्टिम हुन्छन्, त्यो त्यति बेलाको विषय हो। नम्बर 2 विषय अपचलनका विषयमा मैले योभन्दा अगाडि पनि तपाईँलाई भनिसकेको छु, अहिले 85 अरब छ भनेर बुझाएको छ। अनि उसले आफैले व्यक्त गरेको भाषणमा 82 अरब रकम थियो भनेर 82 अरबको रकमको विषय चाहिँ उसले आफै के अरे त्यो कल्याणकारी कोषमा व्यक्त गरेको छ। उसले के अरे महिलाका सम्बन्धमा
यसभन्दा अगाडि मैले बारम्बार यो विषय भनेको छु। चिन्तामणि शर्मासँग पक्राउ भएको विषय लगायत यहाँ स्विचटारमा राखिएकी महिलाका विषयका प्रसङ्गहरू छन्, ती विषयहरू छन्। अनि त्यस कारणले मैले यो भने के भने त्यो तपाईँले जुन विषय उठाउनु भएको छ नि, त्यो राष्ट्र विप्लव हो, राष्ट्रद्रोह हो, राष्ट्रघात हो। कुनै दिन के यस्तो यो किसिमको व्यवस्था कुनै दिन यो मुलुकमा विधिको शासन भएको सरकार, के अरे मानवाधिकारको सम्मान गर्ने सरकार, राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान संरक्षण गर्ने सरकार आए पनि परशुराम शर्माको परीक्षण त्यति बेला हुन्छ। फेरि पुलिससँगै मैले जोडेँ, यदि काबिल प्रहरी अधिकृत आएर प्रधानमन्त्री र राष्ट्रपति कार्यालयमा छापा मार्न सक्ने हैसियत होइन, त्यो त इन्भेस्टिगेटिङ अथोरिटीको उसको सार्वभौम अधिकार हो, त्यो गर्नुपर्छ तर सक्दैन। होइन, त्यो नसक्ने विषय त त्यो के अयोग्यता, दुर्लभता, असक्षमतामाथि हामी चर्चा धेरै नगरौँ। तर अथोरिटी के हो भने राज्यको संविधान र कानुनले दिएको अथोरिटी के हो भने इन्भेस्टिगेसन गर्ने अथोरिटी, यसभन्दा अगाडिका प्रधानमन्त्रीहरू भनौँ प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा होइन लगायतका प्रधानमन्त्रीहरूमाथि विभिन्न ठुल्ठुला जति पनि काण्डहरू छन् नि, यी काण्डहरूको मेन जरो चाहिँ त्यहीँनिर गरेर हुन्छ। त्यसलाई मैले त्यस कारणले त भन्थे यो पोलिटिकल अर्डरमा सञ्चालन भएको देश होइन, यो ब्युरोक्रेटिक रिकमेन्डेसनमा चलेको पोलिटिकल अर्डर हो। अहिले यिनीहरूले गरेको 46 सालदेखि अहिलेसम्म चल्नुपर्ने कसरी हो भने पोलिटिकल अर्डरमा हो। जसरी डोनाल्ड ट्रम्पले अमेरिका सञ्चालन गरेका छन्, जसरी इन्डियामा चाहिँ मोदीले सञ्चालन गरेका छन्। डेमोक्रेटिक सिस्टम भनेको त्यो सिस्टम हो होइन, यो ब्युरोक्रेटिक सिस्टममा। र इन टोटालिटीमा मैले के भनेको छु भने यो क्रिमिनल गभर्नेन्स हो, यो दुगिलो शासन प्रणाली हो। दुगिलो शासन प्रणालीमा कर्मचारी शासक र नेता के हुन्छ भने कर्मचारीको भूमिकामा रहन्छ। हस् महेन्द्रजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि अवसर